भारत रिसाउने भन्दै चलचित्र काँडेतारको प्रदर्शन सरकारले रोक्यो, देशभर छायो नयाँ तरङ्ग। चीनद्वारा प्रति सेकेन्ड 300 GB डाउनलोड हुने 6G इन्टरनेटको सफल परीक्षण, अमेरिकाले गर्यो चिन्ता व्यक्त। पोखराबाट चीनका विभिन्न शहरमा हवाई उडान गर्न चीन सामु पोखरेली पर्यटन व्यवसायीले गरे आग्रह, प्रतिबद्धता व्यक्त गर्ने मनासाइमा चीन। चिनिया राष्ट्रपतिबाट नेपालका राजदूतले पाए ओहदाको प्रमाणपत्र, जुनसुकै सहयोग गर्न तयार रहेको राष्ट्रपति शीको भनाई। एससीओ बैठकमा सहभागी हुन चीनका रक्षामन्त्री भारतको गोवा आउँदै, रुसी रक्षामन्त्री पनि आउने जानकारहरूको भनाई। रुसबाट टुक्रिएका 15 देशहरूलाई मान्यता नदिने चीनको अभिव्यक्ति, विश्वभर छायो फेरि अर्को तरङ्ग। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध चीनका उपविदेश मन्त्रीले हाले उजुरी, आखिर कुन मामिलामा उजुरी दर्ता गराए त, यसबारेको जानकारी। र उपचुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झन् बलियो बन्यो, ठूला दलहरूको उडियो सातो पुत्लो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। नेपाल र भारतको बीचमा द्विपक्षीय सम्बन्धमा असर पुग्ने भन्दै चलचित्र जाँच समितिले फिल्म काँडेतारलाई रोकेको छ। विभिन्न मिडियासँग कुरा गर्दै फिल्म सेन्सर बोर्डका अध्यक्ष तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले भने, दुई देशबीचको कुरा भएकाले संवेदनशील देखियो। सोमबार बेलुका फिल्मको सेन्सर भएको थियो। फिल्म हेरिसकेपछि बोर्डका पदाधिकारीले फिल्मलाई सेन्सर प्रमाणपत्र दिन अस्वीकार गरे। फिल्म सेन्सरपछि निर्माता र बोर्डका सदस्यहरूबीच यसबारे लामै कुराकानी भएको थियो। कथा, वस्तु र प्रस्तुतिले देशलाई घोच्ने गरी आए भने त रोक्नकै लागि बनाइएको हो नि त यो, सुवेदीले भने। निर्माताले यसबारे गम्भीर भएर सोच्नुपर्ने उनले बताएका छन्। हामीले फिल्म रोकेका होइनौँ, बैठक बसेर केही न केही सुझाव त बोर्डले दिन पाइहाल्छ नि। हामीले उहाँलाई अहिले मर्यादित ढङ्गले प्रस्तुत गर्नुहोस् भनेका छौँ, उनले भने। तर निर्माता तथा निर्देशक खड्गाले चाहिँ फिल्मलाई प्रदर्शन अनुमति नदिने बोर्डको निर्णय विरुद्ध अदालत जाने बताएका छन्। नेपाल भारतको खुला सिमानाको कारण सीमा क्षेत्रमा भइरहेको अपराध, नागरिकहरूमाथि भएको अत्याचार सहित गृह प्रशासनका केही दृश्य र संवादमा सेन्सर बोर्डले आपत्ति जनाएको निर्देशक खड्गाले बताएका छन्। कुनै पनि दृश्य र भाषामा कैँची नचलाइकन सेन्सर पास गर्न आफूले आग्रह गरेको समेत उनले बताएका छन्। शिवम अधिकारी र नवल खड्गाको संयुक्त लेखन रहेको यो फिल्मले नेपाल र भारतबीचको सीमा क्षेत्रमा काँडेतार लगाएर आवागमनलाई व्यवस्थित बनाउनुपर्ने, भारतीय मिचाह प्रवृत्तिको प्रतिरोध गर्नुपर्ने लगायतका कथा पेश गरिएको छ। नवल खड्गाले निर्माण र अभिनय गरेका अघिल्ला फिल्महरू भीमदत्त, 10 गजा र आवाज लगायतका फिल्ममा पनि सेन्सर झमेलो खेप्नु परेको थियो। पछिल्लो फिल्म काँडेतारको प्रदर्शन मिति घोषणा भइसकेको छैन। सेन्सर पास भएपछि मात्र मिति तय गर्ने खड्गाले जानकारी दिनुभएको छ। चीनले प्रति सेकेन्ड 300 GB सम्मको डाउनलोड गतिको अल्ट्रा फास्ट वायरलेस इन्टरनेटको परीक्षण गरेको छ। यो हालको 5G भन्दा 10 गुणा बढी छिटो रहेको छ। चाइना एरोस्पेस साइन्स एन्ड इन्डस्ट्रीको दोस्रो एकाडेमीको 25औं संस्थानले यो परीक्षण गरेको हो। यो टेक्नोलोजीले टेराहर्ज फ्रिक्वेन्सीहरू प्रयोग गर्दछ, जुन हालको 5G नेटवर्कहरूले प्रयोग गर्ने भन्दा उच्च रहेको छ। टेराहर्ज फ्रिक्वेन्सीहरूले धेरै छिटो गतिको सम्भावना प्रदान गर्दछ, तर केही चुनौतीहरू पनि छन्। पानी र अन्य सामग्रीहरूले सहजै टेराहर्ज तरङ्गहरू अवशोषित गर्दछन्, जसले निम्न फ्रिक्वेन्सी तरङ्गहरूको तुलनामा तिनीहरूको दायरा सीमित रहेको बताइन्छ। अर्को चुनौती यो हो कि टेराहर्ज प्रविधि अझै विकासको प्रारम्भिक चरणमा रहेको छ। एक परीक्षणमा चीनले पहिलो पटक टेराहर्ज प्रविधिको साथ यति उच्च गति हासिल गर्यो, तर अझै थप अनुसन्धान र परीक्षण आवश्यक रहेको छ। यद्यपि अनुसन्धानकर्ताहरू विश्वास गर्छन् कि यी चुनौतीहरू पार गर्न सकिन्छ। यसबाहेक टेराहर्ज प्रविधिले तारसहित सञ्चारमा क्रान्तिकारी परिवर्तन गर्ने क्षमता पनि राख्दछ। हाल भएको 6G विकासमा चीनको नेतृत्वलाई लिएर अमेरिका चिन्तित रहेको छ। अमेरिकी सरकारले 6G अनुसन्धानका लागि $1 अर्ब छुट्याएको छ, तर यो स्पष्ट छैन कि यो चीनलाई अनुसन्धानमा भेट्न त्यो रकम पर्याप्त हुनेछ वा छैन। व्हाइट हाउसले गत शुक्रबार उद्योगका नेताहरूसँग वायरलेस जडानसहित 6G को अर्को पुस्ताको बारेमा छलफल गरेको थियो। अमेरिकालाई यो डर छ कि चीन जस्ता अन्य देशहरूले 6G जडानको लागि मापदण्डहरू सिर्जना गर्न नेतृत्व गर्नेछन्। अमेरिका यसकारण चिन्तित छ कि चीनले 6G बजारमा ल्यायो भने प्रभुत्व जमाउन सक्दछ, जसले अर्थतन्त्र र राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण असर पार्न सक्दछ।
तार रहितको सञ्चारको भविष्य उज्जवल रहेको छ। 6G ले 5G भन्दा अझ छिटो गति, कम अविलम्बता र सुधारिएको ऊर्जा क्षमता प्रदान गर्नेछ। यसले धेरै नयाँ एपहरू पनि निम्त्याउन सक्दछ, जस्तै भर्चुअल वास्तविकता VR र सम्वर्धित वास्तविकता खास वास्तविकताबाट अलग गर्न सक्दैन। हेलोग्राफिक सञ्चारले मानिसहरूलाई एकअर्कासँग अन्तर्क्रिया गर्न अनुमति दिन्छ, मानौँ तिनीहरू एउटै कोठामा छन्। सेल्फ ड्राइभिङ कारहरूले एकअर्कासँग र वरपरको पूर्वाधारसँग सञ्चार गर्न सक्दछन्। स्मार्ट सहरहरूले ट्राफिक प्रवाह, ऊर्जा प्रयोग र सार्वजनिक सुरक्षा सुधार गर्न वास्तविक समयमा डाटा सङ्कलन र विश्लेषण गर्न सक्षम छन्। पोखराका पर्यटन व्यवसायीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा सिधा हवाई सम्पर्क स्थापनाका लागि चिनिया राजदूतसँग आग्रह गरेका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठको नेतृत्वमा गएको टोलीले आज पोखराका लागि चिनिया राजदूत चेन सोङलाई भेट गरी पोखराबाट चीनका विभिन्न शहरमा सिधा उडान गर्ने व्यवस्था मिलाइदिनका लागि अनुरोध गरेको हो। सो क्रममा कोरोला नाका छिटो खोल्नका लागि विशेष पहल गर्न पनि राजदूतसँग अनुरोध गरिएको पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले जानकारी दिएका छन्। भेटघाटमा पोखरा महानगरपालिकाका कार्यवाहक प्रमुख मोतीराज तिमिल सिन्हा, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन प्रजापति, ओभरसिज चाइनिज नेपाल एसोसिएसनका अध्यक्ष सचिव लगायतको उपस्थिति रहेको थियो। पोखरेली पर्यटन व्यवसायका तर्फबाट चिनिया राजदूतको आयोजनामा जुनको 22 र 23मा पोखराको फेवातालमा हुन लागेको ड्रागन बोट रेस फेस्टिभललाई भव्य बनाउनको लागि पनि आफूहरू प्रतिबद्ध रहेको उक्त अवसरमा जानकारी गराइएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले चीनलाई समाजवादी नमुना मुलुक बनाउन चाहेको बताएका छन्। सोमबार ग्रेट हल अफ द पिपुलमा 72 देशका राजदूतहरूलाई सम्बोधन गर्दै उनले सो विचार राखेको चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले जानकारी दिएका छन्। उहाँले चीनको 5000 वर्षको इतिहास स्मरण गर्दै चीनलाई पुनर्जागरण गर्ने विषय पनि राख्नुभयो। उनले भने, राजदूतहरूलाई सामूहिक रूपमा सम्बोधन गर्दै राष्ट्रपति सीले अहिले विश्व मानव समुदायले ठूलो चुनौती खेप्नु परेको चर्चा गर्दै सबै मिलेर समाधान गर्नुपर्ने बताएका थिए। उनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI सम्बन्धी अवधारणा सबैसँग हातेमालो गर्ने मनासाइले अघि सारिएको पनि बताएका छन्। यी अवधारणा विश्वको सुरक्षा र विकासका लागि ल्याइएको हो, यसका लागि हामी सबै मिलेर काम गर्नुको विकल्प छैन, राष्ट्रपति सीको भनाइ उद्धृत गर्दै राजदूत श्रेष्ठले भनेका छन्। चीनका लागि नेपाली राजदूत श्रेष्ठले सोमबार राष्ट्रपति सीलाई ओहदाको प्रमाणपत्र बुझाएका छन्। बेजिङ गएको करिब 9 महिनापछि राजदूत श्रेष्ठले ग्रेट हल अफ द पिपुलमा प्रमाणपत्र बुझाएका हुन्। चीनमा राजदूतहरूले परराष्ट्र मन्त्रालयको चिफ अफ प्रोटोकललाई सुरुमै ओहदाको प्रमाणपत्र बुझाएपछि पूर्ण रूपमा काम गर्न पाउने नियम रहेको छ। ग्रेट हल अफ द पिपुलमा 72 देशका राजदूतहरूले ओहदाको प्रमाणपत्र बुझाइयो। 2021 अप्रिलमा राजदूतहरूले राष्ट्रपति समक्ष प्रमाणपत्र बुझाएपछि बल्ल अहिले अवसर मिलेको रहेछ, राजदूत श्रेष्ठले बेजिङबाट टेलिफोनमा भने। त्यति बेला छुटेका समेत जम्मा 72 जनाले प्रमाणपत्र बुझाउने कार्यक्रम भयो। समयको पाबन्दीले गर्दा कुराकानी गर्न पाइएन। राष्ट्रपतिज्यूले हामीहरूलाई सामूहिक रूपमा सम्बोधन गर्नुभयो। चीनका रक्षा मन्त्री ली जिङफू साङ्घाई सहयोग सङ्गठन SCO बैठकमा सहभागी हुन भारत आउने भएका छन्। यो बैठक गोवामा हुनेछ। चीनको आधिकारिक मिडिया ग्लोबल टाइम्सले चिनिया रक्षा मन्त्रालयलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। ली जिङफू बाहेक रुसी रक्षा मन्त्री सर्गेई शोइगु पनि भारत आउने खबर रहेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले SCO रक्षा मन्त्रीहरूको बैठकको अध्यक्षता गर्नेछन्। गलवान उपत्यकामा भारतीय र चिनिया सैनिक बीचको झडपपछि LACमा बढेको तनाव कम गर्ने प्रयास भइरहेका बेला चिनिया रक्षा मन्त्रीको भ्रमण हुन लागेको हो। LACमा शान्ति स्थापनाका लागि आइतबार दुई देशका सैनिक कमान्डर बीच 18औं चरणको वार्ता भएको थियो। भेटपछि दुवै पक्षले जारी गरेको विज्ञप्तिमा वार्ता निकै खुल्ला र विस्तृत भएको बताएको छ। यसले दुई देश बीचको सम्बन्धलाई थप सुधार गर्न मद्दत गर्नेछ। अझै पनि LACमा भारत र चीनका 60,000 भन्दा बढी सैनिक तैनाथ रहेका छन्। फ्रान्समा चीनका राजदूतले पूर्व सोभियत देशको सार्वभौमिकतामाथि प्रश्न उठाएका छन्। चिनिया राजदूत लु सियोले त्यस्ता देशसँग अन्तर्राष्ट्रिय कानुनमा
प्रभावकारी हैसियत नभएको बताएका छन्। द टेलिग्राफ पत्रिकाका अनुसार उनको बयानमा फ्रान्सले आइतबार निराशा व्यक्त गरेको छ। पत्रिकाका अनुसार उनलाई फ्रान्सेली न्युज च्यानलमा क्रिमियालाई युक्रेनको हिस्सा मान्नुहुन्छ भनेर सोधिएको थियो। जवाफमा चिनिया राजदूतले ऐतिहासिक रूपमा क्रिमिया रुसको हिस्सा भएको र सोभियत नेता निकिता ख्रुश्चेभले यसलाई युक्रेनलाई दिएको बताएका छन्। सन् 2014मा रुसले क्रिमियामाथि आक्रमण गरी युक्रेनबाट खोसेको थियो। पछि रुसले क्रिमियालाई आफैमा विलय गरेको थियो। शुक्रबारको एक अन्तर्वार्तामा उनले सोभियत सङ्घको पतनपछि उदय भएका देशहरूको अन्तर्राष्ट्रिय कानुन अनुसार वास्तविक हैसियत नभएको पनि बताएका छन्। सार्वभौम राष्ट्रको रूपमा आफ्नो हैसियत पुष्टि गर्न त्यस्ता देशहरूको लागि कुनै अन्तर्राष्ट्रिय सम्झौता नभएको उनले बताएका छन्। गार्डियन न्युज वेबसाइटका अनुसार चिनिया राजदूत लूको बयान फेब्रुअरीमा जारी गरिएको युक्रेनमाथि चीनको अडानभन्दा फरक देखिन्छ। त्यति बेला चीनले ठूला र साना सबै देशको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डतालाई कायम राख्ने वाचा गरेको थियो। फ्रान्सका लागि युक्रेनका राजदूत भादिम आमेलचेन्कोले चिनिया राजदूतको भनाइको विरोध गर्दै यस्तो बयानका लागि कुनै स्थान नभएको बताएका छन्। उनले भनेका छन्, क्रिमिया युक्रेन हो, सोभियत सङ्घ अब रहेन र धेरै समय बितिसकेको छ। फ्रान्सेली विदेश मन्त्रालयका प्रवक्ताले क्रिमिया र विशेष गरी युक्रेनलाई सन् 1991मा अन्तर्राष्ट्रिय रूपमा मान्यता दिएको थियो, जसमा चीन पनि समावेश रहेको थियो। प्रवक्ताले भने चीनले यो स्पष्ट गर्नुपर्छ कि यो बयानले उनीहरूको आधिकारिक स्थितिलाई देखाउँछ कि देखाउँदैन। सोभियत सङ्घको विघटनपछि उदय भएका देशहरू इस्टोनिया, लाटभिया र लिथुआनियाले पनि फ्रान्स जस्तै प्रतिक्रिया दिँदै चीन विरुद्ध प्रतिकार गरेका छन्। चीनले सन् 1994देखि नै बुडापेस्ट मेमोरेन्डम सम्झौतालाई मान्यता दिएको इस्टोनियाले जनाएको छ। यस सम्झौता अन्तर्गत रसियाले युक्रेनको सिमाना स्वीकार गरेको छ र बदलामा युक्रेनले सोभियत युगको आणविक हतियार हस्तान्तरण गर्न सहमत भएको थियो। चीनका उपविदेश मन्त्री सुन वेडोङले दक्षिण कोरियाका राष्ट्रपतिले ताइवानबारे गरेको टिप्पणीप्रति उजुरी दर्ता गराएका छन्। चिनिया विदेश मन्त्रालयले आइतबार उपविदेश मन्त्री सुन वेडोङले दक्षिण कोरियाली राजदूतलाई गलत टिप्पणीको लागि गुनासो गरेको बताइएको छ। वेडोङले उनको अगाडि सालम रिप्रेजेन्टेसन दिएका थिए। कूटनीतिक शब्दमा सालम रिप्रेजेन्टेसनको अर्थ औपचारिक रूपमा उजुरी दर्ता गर्नु हो। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले समाचार एजेन्सी रोइटर्ससँगको एक विशेष अन्तर्वार्तामा ताइवान वरिपरि बढेको तनावको कारण बल प्रयोग गरेर यथास्थिति परिवर्तन गर्ने प्रयास भएको बताएका थिए। उनले आफू यस्तो परिवर्तनको विरुद्धमा रहेको बताएका छन्। दक्षिण कोरियाका राष्ट्रपतिले भने ताइवानको मुद्दा चीन र चीन बीचको मात्र होइन, उत्तर कोरिया जस्तै यो एक अन्तर्राष्ट्रिय मुद्दा हो। त्यसपछि चिनिया विदेश मन्त्री सुन वेडोङले दक्षिण कोरियाली राष्ट्रपतिको टिप्पणी कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताएका थिए। चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झन बलियो बनेको छ। यसअघि संसदमा 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको अब 21 सिट हुने भएको छ। नागरिकता सम्बन्धी मुद्दामा दोषी ठहर भएर सभापति रवि लामिछानेको सांसद पद गुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टी 19 सिटमा सीमित रहेको थियो। तर यो उपचुनावमा उसले 1 सिट अझ बढी थपेर 21 सिट पुर्याएको छ। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले यसअघिको आफ्नै रेकर्ड समेत तोड्नु भएको छ। गएको मङ्सिर 4 गते भएको चुनावमा उहाँले 49,300 मत ल्याएर विजयी हुनुभएको थियो भने अहिले 54,176 मत पाउनु भएको छ। उहाँले अहिले मङ्सिरमा पाएको सर्वाधिक मतको पनि रेकर्ड ब्रेक गर्नुभएको हो। चितवनमा नेपाली काङ्ग्रेसका जित नारायण श्रेष्ठले 11,251 मत ल्याउनुभयो। गएको मङ्सिरको चुनावमा काङ्ग्रेसका उमेश श्रेष्ठले 15,049 मत पाएकोमा यसपटक उसले झन्डै 4,000 मत गुमाएको छ। यस्तै नेकपा एमालेका रामप्रसाद नेउपानेले 10,935 मत पाउनु भएको छ। गएको मङ्सिरमा एमालेका कृष्ण भक्त पोखरेलले 14,600 मत ल्याएकोमा अहिले एमालेको 3,600 मत गुमेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वाधिक मतान्तरको जित निकाल्दा डाक्टर स्वर्णिम वाग्लेले तनहुँ क्षेत्र नम्बर 1 मा विजय हासिल गर्नुभयो। चैत 15 गते नेपाली काङ्ग्रेस त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका वाग्लेले तनहुँ 1 मा लोकप्रिय मानिएका नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई 25 दिनकै प्रयासमा 14,797 मतान्तरले हराउनुभयो। वाग्लेले 34,949 मत पाउनुभयो। यसअघि गएको मङ्सिरमा भएको चुनावमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल 25,661 मत ल्याएर विजयी हुनुभएकोमा अहिले गोविन्द भट्टराईले 20,122 मत मात्रै ल्याउनुभयो। 4 महिनामा काङ्ग्रेसले तनहुँमा
5,500 मतभन्दा धेरै मत गुमाएको छ। यस्तै यसअघिको चुनावमा एमालेका उम्मेद्वार एकबहादुर राणाले तनहुँ 1मा 19,981 मत ल्याएर दोस्रो स्थानमा रहँदा अहिले एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले जम्मा 8,448 मत मात्रै ल्याउनुभयो। तनहुँ 1मा एमाले 4 महिनामै 11,000 भन्दा धेरै मत गुमाएको छ। तनहुँमा गएको मङ्सिर 4 गते भएको चुनावमा 6,044 मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिनामै 28,000 भन्दा धेरै मत थपेको छ।